राष्ट्रिय एकता दिवस मनाउन अथवा पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउन कसैले पनि हिंसाबोध गर्नु हुँदैन, कसैले पनि लाज मान्नु हुँदैन भनेर भने र हाम्रो पार्टीले निरन्तर रूपमा दबाब दिइराख्यो पनि तर हामी गएको निर्वाचनमा एउटा शक्तिको रूपमा स्थापित भएपछि मात्रै यसलाई लागू गराउन अथवा अन्य दलहरूलाई पनि सहमत गराउन सफल भयौँ र गत वर्षबाट पौष 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने अथवा पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने राज्यले निर्णय गरेर हामी अगाडि बढिराखेका छौँ। स्वाभाविक रूपमा गत वर्षभन्दा यस वर्ष पृथ्वी जयन्ती उल्लासमय वातावरणमा मनाइएको छ, व्यापक रूपमा मनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि गत वर्ष अथवा अघिल्ला दिनहरूमा भन्दा अझै व्यापक रूपमा मनाएको छ। यो वर्ष केवल राजधानीमा मात्रै होइन र अन्य जिल्लाहरूमा पनि औपचारिकता पुरा गर्ने मात्र होइन, पार्टीका शीर्षस्थ नेताहरूलाई समेत प्रमुख वक्ताको रूपमा खटाएर देशैभरि विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाइरहेको छ र आज त्यही सन्दर्भमा काठमाडौँमा जुन कार्यक्रम सम्पन्न भयो त्यसमा सहभागी हाम्रा आम जनसाधारण सँगसँगै प्रधानमन्त्री सभामुख पूर्व प्रधानमन्त्रीहरू विभिन्न राजनैतिक दलका प्रमुखहरू मन्त्रीहरू सांसदहरू सबै जनप्रतिनिधिहरू र सबै मुद्दा हो र राष्ट्रिय एकतासँग सम्बन्धित विषयहरू भन्ने कुरा बिस्तारै पुष्टि हुँदैछ र दलहरूले स्वीकार गर्दैछन् र त्यसमा हामी सबैले खुसी मान्नुपर्छ, यसलाई अचम्म मान्नुपर्ने, यसलाई कुनै राजनीतिक आग्रह पूर्वाग्रहको हिसाबले हेर्नुपर्ने जरुरी छैन। म फेरि पनि सबै राजनीतिक दलका नेताहरू सहभागी सबै र तपाईँहरू सबै सञ्चारकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र देशभरका सबै दिदीबहिनी दाजुभाइहरूलाई यो उल्लासमय वातावरणमा जो सहभागी हुनुभएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु। कविता प्रतियोगितामा सहभागी हुने सबै कविहरूलाई विजेताहरूलाई र त्यो पुरस्कृतहरूलाई पुरस्कार वितरणका लागि रकमको समेत व्यवस्था गरिदिने सबैलाई समेत धेरै धेरै धन्यवाद। सुरुवातमा के भन्नुभयो भने पृथ्वीनारायण शाहले यदि एकीकरण गर्नुहुन्थेन भने अहिले यतिखेर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थेन, रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्थेन। प्रश्न खासै केही पनि छैन, राष्ट्रपति रामचन्द्र पौडेल भन्नुभयो नि त्यसमा नि खुसी नै हुनुहुन्छ नि होइन? खुसी र बेखुसी भन्ने भन्दा पनि नेपाल पृथ्वीनारायण शाह थिएनन् भने नेपाल भन्ने राष्ट्र हुँदैन थियो, नेपाल भन्ने राष्ट्र हुँदैन थियो भने रामचन्द्र पौडेल कहाँको राष्ट्रपति हुनुहुन्थ्यो, पुष्पकमल दाहाल कहाँको प्रधानमन्त्री हुनुहुन्थ्यो, होइन? प्रधानमन्त्री राष्ट्रपति सबै भनौँ न, होइन? कहाँ चाहिने हुन्थ्यो अथवा चाहिने कोही गणतन्त्रको चाहिने पक्षमा छन्, हामी चाहिने राष्ट्र संस्थाको कुरा गरिराखेको छौँ, त्यो कुरै कहाँ गर्न पाइन्थ्यो? अध्यक्ष यहाँहरूले एजेन्डा एउटा राख्ने र सत्तामा हो प्रवृत्ति देखियो, जस्तो कोशीमा तपाईँहरूले चाहिँ सभामुख नियुक्ति गर्नु भएको छ होइन, उता सोध्यो भने अध्यक्षज्यूले पठाउनु भएको भन्ने छ, यहाँलाई सोध्यो भने मैले पठाएको छैन भन्ने, यसलाई अलिकति विवाद पनि छ पार्टीभित्र होइन, यसलाई अलिकति स्पष्ट पारिदिनु। यसलाई यसलाई आज अलिक थोरै कुरा गरौँ, तर पनि मैले चाहिँ नि संक्षेपमा के भन्न चाहन्छु भने सभामुखमा हामी कोशीमा मात्रै अहिले सहभागी भएको होइन, योभन्दा अगाडि नै बागमतीमा पनि छ हाम्रो सहभागिता र लुम्बिनी प्रदेशमा कोशीमा यो नौलो कुरा हो। तर अहिले परिवर्तित सन्दर्भमा कोशी प्रदेशमा सभामुख पदमा हामी जाने कि नजाने भन्ने कुरा छलफलकै विषय थियो, अहिले हतार गर्नुहुन्न भन्ने हामी सबैको सहमत थियो। म देश बाहिर भएको बेला हाम्रो कोशी प्रदेशका साथीहरूले निर्णय गरेर सहभागी हुनुभयो, त्यस विषयमा विभिन्न मतहरू छन्। एक थरी साथीहरूको चर्को स्वरमा त्यो सहभागी हुनु हुँदैन थियो र तुरुन्तै फिर्ता हुनुपर्छ भन्ने पनि छ भने अर्कोतर्फ साथीहरूको के तर्क छ भन्दाखेरि हामी यहाँ मात्रै कोशीमा मात्रै सहभागी भएको होइन, हामी त अगाडिदेखि नै सहभागी छँदैछौँ र यो कुनै राजनीतिक दलको समर्थन लिएर गठबन्धन गरेर कुनै शर्तमा हामी भएको होइन। हामी प्रदेश सभामा होस् या प्रतिनिधि सभामा होस् जब संसदमा हामी छौँ भने त्यसको सर्वोच्च पद सभामुख हामीले कसैसँग शर्त नगरिकन पाउँछौँ भने त्यो कसरी अन्यथा हो, त्यो कार्यकारी पद पनि होइन भन्ने तर्क पनि साथीहरूको छँदैछ कि हामी सदस्य हुने सभामुख चाहिँ नहुने के कुरा हो भन्ने कुरा पनि छ। तर ती सबै विषयहरूमा अहिले पक्ष विपक्षमा कुरा गर्नुभन्दा पनि
अहिले पनि हामी आन्दोलनमै छौ आन्दोलनको तयारी गरिराखेको छौ आन्दोलनको तयारी गरिराखेको छौ विभिन्न स्वरूपमा हामीले कामहरू गरिराखेको छौ तयारीको सन्दर्भमा हामीले अब यो माघ महिनालाई पनि उपयोग गर्छौ र फागुन चाहिँ राजधानी केन्द्र र देखिने ढंगले ठुल्ठुला प्रदर्शनहरू सुरु चाहिँ आयोजना गर्छौ तर त्यो बिल्कुल शान्तिपूर्ण हुनेछ अहिंसात्मक हुनेछ हामीले एउटा जनदबाब सिर्जना गर्ने ढंगले अगाडि बढ्ने छौ सरकारले कुन ढंगले आउँछ अब सरकारले दमन गर्ने दबाब गर्ने भयो भने त्यो भड्किन सक्छ त्यसको त अहिले हामी कुनै अनुमान र कुनै जवाफ पनि दिन सक्दैनौँ तर हाम्रो तर्फबाट पूर्ण रूपले शान्तिपूर्ण अहिंसात्मक हुनेछ र मेरो विश्वास छ त्यो व्यापक हुनेछ त्यो कुनै नाम मात्रको आन्दोलन हुने छैन त्यसले देशमा परिवर्तन ल्याउने नै छ किनभने व्यवस्था जान्छ व्यवस्था मैले भने होइन मैले भन्छु कि अहिले देशको जुन अवस्था छ यो राप्रपाले मात्रै अनुभूत गरिराखेको कुरा होइन आम देशले देशवासीले र अन्य राजनीतिक दलमा रहेका यता कार्यकर्ताले पनि महसुस गरिराखेको अवस्था के हो भन्दाखेरि अहिले हामी जुन बाटोबाट हिँडिराखेको छौँ देशले जुन प्रकारको अवस्थाको सामना गरिराख्नु परेको छ यसमा पर्खने हामीलाई छोटो सुविधा छ देश निरन्तर रूपमा ओह्रालो लागिराखेको छ यसलाई उठाउने कुनै प्रयत्नहरू भइराखेको छैन हामीले 84 अथवा अर्को निर्वाचन भन्छ नि पर्खने खालको सामान्य स्थिति छैन मैले सधैँ भन्ने गरेको छु यो असामान्य स्थितिलाई खास गरी देशको नेतृत्व गरिराखेका ठुला राजनैतिक दलहरूले देशका सबै राजनीतिक शक्तिहरू दलहरूलाई समेत समाहित गरेर मिलाएर नयाँ निष्कर्षमा नयाँ सम्झौतामा देशलाई लगेर थप क्षति हुनबाट रोक्नुपर्ने ठाउँमा एकपछि अर्को देशहित विपरीतका कामहरू भ्रष्ट क्रियाकलापहरू भइराखेका छन् त्यसैले अरू मुख्य दलहरू जसले आफूलाई मुख्य दल हुँ भन्छ मुख्य दल भनेर हामीले मानिराखेका छौँ उनीहरूबाट यसलाई सुधार्ने प्रयत्न नभएको सन्दर्भमा राप्रपाको कर्तव्य भएको छ हामीले राप्रपाको कर्तव्य भएको छ हामीले अब जनताका जनजीविकासँग सम्बन्धित विषयहरू प्रणालीमा नमिलेका विषयहरू सुधार गरेर लाने राष्ट्रियतालाई मजबुत बनाउने सन्दर्भमा अब राप्रपाले जसको नेतृत्व गर्नु पर्यो जनदबाब सिर्जना गर्नु पर्यो र राजनीतिक दलहरूलाई नयाँ सम्झौतामा आउन बाध्य बनाउनु पर्यो भनेर हामी अगाडि आएका छौँ र मेरो पूर्ण विश्वास छ राप्रपाको पूर्ण विश्वास छ हामीले राजनीतिक दलहरूलाई कोर्स करेक्सन गर्न बाध्य बनाउनेछ राप्रपाले राष्ट्र संस्थाको कुरा गर्दा हिन्दू राष्ट्रको कुरा गर्दा संहिताको विषयमा फरक दृष्टिकोण राख्दाखेरि कतिले राप्रपा पछाडि फर्कन खोज्दैछ अब देश पछाडि फर्कन सक्दैन भनेर भन्छ हामीले पछाडि फर्कने कुरा गरेको होइन तपाईँ सञ्चार माध्यमका साथीहरूलाई पनि भन्न चाहन्छु र तपाईँहरू मार्फत आम दिदीबहिनी दाजुभाइहरूलाई पनि आग्रह गर्न चाहन्छु कि हामीले पछाडि फर्कने भनेको पनि होइन पुरानो व्यवस्थामा जाने भनेको पनि होइन तर यही व्यवस्थाले अब देश धान्न सक्दैन त्यस कारणले यही बसिराख्ने भन्ने पनि होइन अब हामी अगाडि जानु पर्यो नयाँ सम्झौतामा जानु पर्यो नयाँ व्यवस्थामा जानु पर्यो नवीन कुन योजनामा जानु सम्झौता चाहिँ कुन स्वरूपको हुन्छ होइन त्यसमा अहिलेका राजनीतिक दलहरू जसले चाहिँ आफूलाई गणतन्त्रवादी भनेर चाहिँ भन्छन् यो अहिलेको व्यवस्था हामीले ल्याएका हौँ भनेर भन्नेहरू छन् उनीहरूदेखि लिएर राजासम्म सबै बसेर नयाँ सम्झौता गर्नुपऱ्यो नयाँ
बाटो निर्धारण गर्नुपर्यो अहिले बृहत समझदारी हो बृहत समझदारी बाट नवीन समझदारी बाट देशलाई अगाडि लानु पर्छ त्यो भन्दा अर्को कुनै विकल्प छैन के हो भने त अहिले हैन नि दलहरु इने हुन् नेताहरु इने हुन् प्रवृत्ति यही हो संस्कार यही हो एकजना पूर्व राजालाई कुनै ठाउँ दिनेबित्तिकै के चाहिँ परिवर्तन हैन मैले भने राजालाई एउटा ठाउँ दिने कुरा मात्रै समस्याको समाधान होइन त्यस अहिले व्यवस्था भित्र मैले भने निर्वाचन प्रणालीमा सुधार गर्नुपर्यो हामीले हाम्रो मागपत्रमा हामीले सार्वजनिक रूपमा चाहिँ नि अब त्यो उल्लेख गरेर ल्याउँछौं कि अब जनताले सोझै निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनुपर्यो अभाविक अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुनुपर्यो तीन तहको सरकार होइन प्रदेशको खारेजी हुनुपर्यो केन्द्र र बलियो स्थानीय तह भएको व्यवस्था हुनुपर्यो जनप्रतिनिधिहरूको संख्यामा व्यापक रूपमा कटौती गर्नुपर्यो र अहिलेको विकृत राष्ट्रिय सभाको बारेमा पनि पुनर्विचार गर्नुपर्यो हैन र अहिले प्रतिनिधि सभा समेतको संख्या कटौती गरेर हामी जानु पर्यो संवैधानिक अङ्गहरू हैन संवैधानिक अङ्गहरू को नियुक्ति भनौं न अदालतदेखि लोकसेवा अथवा चाहिँ नि अख्तियार अरू सबैमा नियुक्तिहरू चाहिँ नि योग्यता क्षमताको आधारमा हुनुपर्यो अहिले न्यायाधीशको नियुक्ति दलीय भागभण्डाको आधारमा हुने एउटा न्यायाधीशको इजलासमा मुद्दा पर्दाखेरि कुन न्यायाधीशकोमा पर्यो भन्ने भन्दा पनि कुन पार्टीको न्यायाधीशकोमा पर्यो भनेर हेर्नुपर्ने सोध्नुपर्ने जुन परिस्थिति छ त्यसको अन्त्य हुनु पर्यो त्यही व्यवस्था रहेसम्म देश चाहिँ नै उकालो लाग्छ व्यापक रूपमा परिवर्तन गर्नु पर्यो निर्वाचन प्रणालीमा पनि हामी स्पष्ट छौँ यही अहिलेको भ्रष्ट निर्वाचन प्रणालीबाट देश चाहिँ नै गति पक्रिन सक्दैन त्यस कारणले मैले होइन राष्ट्रिय सभाको कुरामा निर्वाचन प्रणालीमा हामीले भने पूर्ण समानुपातिक पूर्ण समानुपातिक प्रतिनिधि सभाको व्यवस्था हुनु पर्यो तर प्रतिनिधि सभा सदस्यले अथवा सांसदले मन्त्री हुन नपाउने व्यवस्था कम छ सबै सिटमा हार्ने निश्चित उम्मेदवारी दिनुभएको छ यद्यपि कोशी प्रदेशमा भने एमालेको पनि एमाले र राप्रपाको मतदार जोड्दा राम्रो देखिन्छ त्यही कृष्ण सिटौलालाई मन नपराउनेहरूले राप्रपाको उम्मेदवारलाई भोट दिँदाखेरि जित्न सक्ने त्यो स्वाभाविक गणित प्रश्न छ होइन अहिले हामीले दुइटै भनौँ न सरकारी गठबन्धनसँग पनि कुनै प्रकारको समझदारी र तालमेल गरेका छैनौँ होइन प्रतिपक्षीय गठबन्धन पनि बनेको छैन त्यस्तो अवस्थामा हामीले जहाँ जहाँ उम्मेदवारी दिन सक्छौँ हामीले आफ्नो उम्मेदवार दिएका छौँ आफ्नो मत सुरक्षित गर्ने र आफ्नो उपस्थिति जनाउने हिसाबले हामीले उम्मेदवारी दिएका छौँ र सिनियर मानिसहरूलाई नै हामीले उम्मेदवार दिएका छौँ चुनावको अन्तिम क्षणसम्म कुनै दलसँग समझदारी बन्यो र राप्रपा पनि राष्ट्रिय सभामा आउनुपर्छ भनेर गठबन्धनले एक ठाउँ वक्तव्य दिएर छोडिदियो ल तपाईँहरूको कुन ठाउँ एक ठाउँ छोड छान्नुहोस् भन्यो भने हामीले त्यहाँ दुःख मान्नुपर्ने केही कुरा छ अब कोशीमा भन्नुहोस् न कोशीमा पनि एमाले होइन हामी हिजो अस्ति पनि सहकार्य गरेकै हो होइन आखिर हामी एक्लै पनि जित्दैनौँ होइन होइन अब विपक्षी गठबन्धनको एक सिट पनि घटाउन सकिन्छ भने ट्राई गरौँ ल तपाईँहरूलाई हामी सघाउँछौँ भन्यो भने के अन्यथा कुरा हुन्छ त्यो त हाम्रो लागि त खुसीको विषय हो होइन नेताहरू गाउँ घरमा आयो भने चोर आयो भन्छन् भन्दा यहाँ होटिङ भएको थियो सपोर्ट खानु भएको चोर आयो भन्दै त्यो परिवर्तन कतिको हो त नेताको अवस्था के छ यही भन्नुभएको थियो नि त होइन मैले भनेको र त्यो कुरा आज पनि जहाँको तहीँ छ मात्रै होइन त्यो थप पुष्टि भइराखेको छ होइन थप पुष्टि भइराखेको छ त्यो त तपाईँहरूले नै विभिन्न समाचारहरूमा विभिन्न घटनाक्रमहरूमा आफ्नो कुरा छ र त्यो कुरामा म आजको दिनमा पनि दृढ छु त्यस कारण म भन्छु अहिले पनि नेताका प्रति जनताको धारणामा परिवर्तन भएको छैन नेताहरूप्रति जनताको सकारात्मक धारणा छैन होइन होइन नेता भनेपछि जनताले राम्रो दृष्टिकोणले हेर्ने परिस्थिति श्रद्धाको दृष्टिकोणले हेर्ने परिस्थिति अहिले पनि निर्माण भएको छैन मात्र होइन मैले जुन बेला भने होइन काङ्ग्रेसको 14 महाधिवेशनमा यही भिकुटी मण्डपमा त्योभन्दा परिस्थिति झन् बिग्रेको अवस्था छ नेताको प्रति विश्वास झन्